नमस्कार हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले हजुरहरूको कन्सेप्टलाई क्लियर गर्नको निमित्त कन्सेप्ट बेस्ड क्वेसनका सोलुसन, साथसाथै पुराना बोर्ड एक्जाममा सोधेका, फाइनल एक्जाममा सोधेका ओल्ड क्वेसनका सोलुसन्सको भिडियो बनाएर युट्युब तथा फेसबुकमा हालेका छौँ। हजुरहरूले त्यो भिडियो हेरेर आफ्नो नलेजलाई, आफ्नो ज्ञानलाई एकदम सबल, सुदृढ तथा बलियो बनाउन सक्नुहुनेछ भने आफ्नो जुन फाइनल एक्जाम छ त्यसमा पनि बडा उत्कृष्ट नम्बर ल्याएर पास गर्न सक्नुहुनेछ। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म क्लास 10 SEE को जुन नेपाली विषय छ त्यसको ओल्ड क्वेसन सोलुसन लिएर आएको छु र यो सोलुसन गर्ने क्रममा मैले सेट 11 सम्मका जुन प्रश्नहरू छन् त्यो मैले गरिसकेको छु। आज म सेट 12 बाट सुरु गर्दैछु र यहाँ सेट 12 चाहिँ हाम्रो 2074 साल सुदूरपश्चिम विकास क्षेत्रमा सोधिएको रहेछ। यो चाहिँ सेट 11 सँग ठ्याक्कै मिल्न जाँदो रहेछ। त्यही भएर हामी अब यो सेट 12 र सेट 11 एउटै रहेछ भन्ने कुरा थाहा पाइसकेपछि सेट अब 13 मा हामी प्रवेश गरौँ है त। तपाईहरुलाई यो जानकारी गराइदिएको कि सेट 12 पनि हाम्रो सेट 11 सँग मिल्ने रहेछ भन्ने कुरा। ल अब हेर्नुस्, हाम्रो सेट 13 मा हामी जाउँ। त्यसो भए यो सेट 13 जुन छ यो चाहिँ 2074 सालमा यो पाठ्यक्रम विकास केन्द्र भन्छौँ हामी, करिकुलम डेभलपमेन्ट सेन्टर CDC ले तयार पारेको प्रश्न हो है। अब तपाईहरुलाई थाहा छँदैछ जम्मा 75 मार्क्सको क्वेसन हुन्छ, फुल मार्क्स पूर्णाङ्क, र 2 घण्टा 15 मिनटको समयमा तपाईले हल गरिसक्नुपर्ने हुन्छ। तपाईलाई प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 18 सम्म सोध्ने गरिन्छ 75 मार्क्समा, जसमा प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 9 सम्म चाहिँ तपाईलाई व्याकरणको प्रश्नहरू सोधिन्छ भने प्रश्न नम्बर 10 देखि प्रश्न नम्बर 18 सम्म नेपाली साहित्यका प्रश्नहरू सोधिन्छ। र नेपाली साहित्यमा चाहिँ गद्यांश, पद्यांश, सप्रसङ्ग व्याख्याहरू, कवितांशहरू, विवेचनात्मक उत्तर, निबन्ध, त्यस्तै चिठी लगायतका प्रश्नहरू सोधिन्छ। अब आज चाहिँ म तपाईलाई यो जुन सेट 13 छ यसको प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 9 सम्म, यानी कि व्याकरणका जुन प्रश्नहरू छन्, व्याकरणका अभ्यासहरू छन्, म त्यो तपाईलाई गराउन गइरहेको छु है। ल त्यसो भए हाम्रो प्रश्न नम्बर 1 रहेको छ यहाँ, तल समूह कमा दिएका शब्दको अर्थ समूह खबाट पहिचान गरी जोडा मिलाउनुहोस् भनेर हामीलाई यहाँ प्रश्न छ। त्यसो भए अब हामी जोडा मिलाउन त। सुरुमा छ यहाँ स्मृति भन्ने शब्द। स्मृति भनेको के हो भन्दाखेरि हाम्रो मेमोरी भन्छौँ नि हामी, स्मरण शक्ति अथवा सम्झना, एक्का पनि भन्छौँ, कसैलाई सम्झिने क्षमता भनेर भन्छौँ। सो यो स्मृति भनेको हाम्रो के हुन जान्छ यसमा, सम्झना है। ल यो हाम्रो उत्तर रहेको छ, यो अर्थ रहेको छ स्मृतिको। त्यस्तै अर्को छ असरल्ल भनेको छ। असरल्ल भनेको चाहिँ एकदम सम्हालिन नसकिएको क्या, असरल्ल धेरै अत्याधिक अथवा भनौँ न लथालिङ्ग छ, अलपत्र परेको एकदम भदाभुङ्ग छ भन्ने कुरा असरल्लले जनाउँछ। त्यही भएर हाम्रो यहाँ असरल्ल भन्ने जुन शब्दको अर्थ के हुन्छ, भदाभुङ्ग भन्नुको मतलब अलपत्र, ठिक छ। त्यस्तै यहाँ तेस्रो शब्द छ शैल भन्ने। शैल भनेको के हो भन्दाखेरि शिलाबाट बनेकोलाई हामी के भन्छौँ, शैल भन्छौँ। शिला भनेको ढुङ्गा, ठिक छ। अब हेर्नुहोस्, शैल भनेको शिलाबाट बनेको कुनै पनि अग्लो भूभागलाई हामी के भन्छौँ, शैल भन्छौँ, कुनै पनि अग्लो भूभाग। त्यसो भए हाम्रो यहाँ शैल भनेको के होला भन्दाखेरि हाम्रो अग्लो भूभाग के हो, पहाड हो। त्यही भएर शैल भनेको हामी पहाडलाई लगाउँछौँ है, शैल भनेको हाम्रो पहाड हो। त्यस्तै अर्को छ दिल। दिल भनेको तपाईँहरूलाई थाहा छँदैछ हाम्रो जुन मन हुन्छ, हाम्रो हृदय, चित्त पनि भन्छौँ हामी, मुटु पनि भन्छौँ, हाम्रो अन्तस्करण पनि भन्छौँ है दिल भनेको। त्यही भएर यहाँ यो दिलको अर्थ के हुन्छ, मन, ठिक छ। र तपाईँहरूले उत्तर लेख्दाखेरि चाहिँ यसरी नलेख्नु होला, जोडा नमिलाउनु होला। उत्तर कति नम्बरको हो, 1 नम्बरको। त्यसो भएर उत्तर 1 यसरी लेख्नु होला, स्मृति भनेको हाम्रो के हो, सम्झना हो भनेर यस्तो प्रकारले हजुरहरूले लेख्न सक्नुहुन्छ। त्यस्तै असरल्ल भनेको अलपत्र,
हो यसरी लेख्नुहोस् है उत्तर लेख्दाखेरि। ल अब हामी प्रश्न नम्बर 2 मा प्रवेश गरौँ। प्रश्न नम्बर 2 मा के भनेको छ भन्दाखेरि कोष्टकबाट मिल्ने शब्द छानी खाली ठाउँ भर्नुहोस् भनेर भनेको छ। हामीलाई दिएको छ दुर्गमको विपरीतार्थी शब्द के हो हैन। दुर्गम भनेको जुन ठाउँमा पुग्न नसकिने, दुर्गम जान एकदम गाह्रो हुने हैन, त्यसलाई हामी दुर्गम भन्छौँ। दुर्गमको विपरीतार्थी के हुन्छ त? उल्टो शब्द भनेको। अब यहाँ हेर्नुहोस् अप्सन दिएको छ एउटा ठाउँ भनेर हैन। ठाउँ भनेको कुनै स्थान हो। दुर्गमको विपरीतार्थी शब्द कुनै ठाउँ त हुँदैन है। दुर्गम भनेको पुग्न कठिन भन्न खोजेको। अब सुगम छ। सुगम भनेको के हो? सु प्लस गमा सुगम भन्नुको मतलब जुन ठाउँमा जान सजिलो हुन्छ त्यसलाई हामी सुगम भन्छौँ। त्यही भएर यहाँ दुर्गमको विपरीतार्थी भनेको उल्टो अर्थ दिने हाम्रो के हुन्छ? सुगम हुन्छ। दुर्गम भनेको जान नसकिने, जान अप्ठ्यारो। सुगम भनेको जान सजिलो, जान एकदम सहज हैन। त्यही भएर हाम्रो दुर्गमको विपरीतार्थी शब्द हो सुगम। अब पहाड त हुँदै भएन। दुर्गमको विपरीतार्थी शब्द पहाड भनेर हामीले भन्न मिल्दैन है। ल त्यस्तै अब अर्को छ हाम्रो पृथ्वी भनेर। पृथ्वीको पर्यायवाची शब्द ड्यास होइन भनेको छ। पृथ्वीको पर्यायवाची शब्द के होइन त? हेर्नुहोस् हामीलाई अप्सन दिएको छ अवनी, धरती र आकाश। अब अवनी भनेको के हो भन्नुहुन्छ भने अवनी भनेको हाम्रो धरणी हैन, धरती माथा पृथ्वीलाई नै हामी के भन्छौँ? अर्थलाई नै हामी अवनी भन्छौँ। ठिक छ। त्यही भएर अवनी भनेको चाहिँ पृथ्वीको पर्यायवाची शब्द हो। त्यसै धरती भनेको पनि के हो? पृथ्वीको पर्यायवाची शब्द हो। तर हामीलाई यहाँ पृथ्वीको पर्यायवाची शब्द के होइन भनेर सोधेको छ। त्यही भएर पृथ्वीको पर्यायवाची शब्द आकाश चाहिँ होइन। आकाश भनेको त गगन हैन। त्यही भएर यो पर्यायवाची शब्द चाहिँ होइन। ल अब अर्को छ यहाँ ग नम्बरमा लम्पट ड्यास शब्द हो। लम्पट भन्ने शब्द कुन शब्द हो त? त्यो हामीले पत्ता लगाउनु पर्नेछ। अनेकार्थी, लघुतावाची, पर्यायवाची शब्द तीनटा अप्सन छ। अब हेर्नुहोस् पर्यायवाचीमा कुरा गरौँ सुरुमा। यो लम्पट भन्ने शब्द पर्यायवाची शब्द हुँदै होइन। किनकि पर्यायवाची हुनको लागि कुनै दुईटा शब्द हुनुपर्छ है। जस्तो हामीले चन्द्रमा, इन्दु यो दुईटा शब्द दिएको भए यो पर्यायवाची शब्द हो यसरी लेख्न सक्थ्यौँ है। सो यो लम्पट भन्ने एउटा मात्रै शब्द दिएको छ। अब यो कसरी पर्यायवाची भन्ने हैन। त्यही भएर यो पर्यायवाची शब्द होइन किनकि यो थाहा नै हुँदैन पर्यायवाची के हो के हो। दुईटा शब्द दिएको भए थाहा हुन्थ्यो। अर्को छ लघुतावाची। लघुतावाची भनेको कुनै पनि सामानको अथवा चिजको सानो कोटी बुझाउने शब्दलाई हामी लघुतावाची भन्छौँ हैन। सानो कोटी अचारको, पित्तको, काठको, छेसको हैन, यस प्रकारले। त्यही भएर यो लम्पट भनेको पनि हाम्रो लघुतावाची होइन। ठिक छ। त्यसो भए लास्टमा अप्सन के बाँकी रह्यो? अनेकार्थी भनेपछि यो अनेकार्थी चाहिँ फिक्स्ड हो। अब के हो त? हेर्नुहोस् अनेकार्थी भनेको जसको अनेक अर्थ हुन्छ, एकभन्दा धेरै अर्थ हुनेलाई हामी अनेकार्थी भन्छौँ। अब लम्पटको अनेकार्थी शब्द के हुनसक्छ? के हुन्छ अर्थ भन्दाखेरि एउटा लम्पट भनेको के हो? तपाईँहरूले सुन्नुभएको होला स्त्री लम्पट भनेर भन्छौँ नि हामी हैन। जो चाहिँ एकदम स्त्रीमा के छ? झुकेको छ, यसलाई स्त्री लम्पट भनिन्छ। अथवा विलासी भनिन्छ, कामुक व्यक्ति भनिन्छ हैन, कामुकताले भरिएको हुन्छ, त्यसलाई लम्पट भनिन्छ है। एउटा त्यो अर्थ भयो कामुकता भन्ने कुरा हैन। त्यस्तै अर्को चाहिँ लम्पटको अर्को अर्थ हुन्छ, तपाईँहरूले सुन्नुभएको छैन होला, जुन सानो खालको पातलो डसना हुन्छ नि हो त्यसलाई पनि हामी के भन्छौँ? लम्पट भन्ने गर्छौँ। ठिक छ। सानो खालको जुन पातलो डसना छ, जुन बिछ्याइन्छ, उछ्याइन्छ, त्यसलाई पनि हामी लम्पट भन्छौँ। त्यही भएर लम्पटको दुईटा अर्थ भएकोले यो अनेकार्थी शब्द हो है। अब प्रश्न नम्बर घमा जाउँ। ड्यास श्रुतिसम भिन्नार्थी शब्द हो। श्रुतिसम भनेको श्रुति भनेको श्रवण, सम भनेको उस्तै। श्रवण गर्दा उस्तै लाग्ने भनेको सुन्दाखेरि उस्तै लाग्ने। भिन्नार्थी भनेको चाहिँ भिन्न अर्थ भएको, बेग्ला बेग्लै अर्थ भएको। जी सुन्दाखेरि उस्तै लाग्ने तर भिन्न भिन्न अर्थ भएको शब्दहरूलाई हामी श्रुति सम्भिन्नार्थी शब्द भन्छौँ है। ल अब अप्सन हेरौँ। गाउँ ठाउँ भन्ने छ। गाउँ ठाउँ सुन्दाखेरि त बेग्ला बेग्लै छ, एउटा गाउँ अर्को ठाउँ भनेपछि यो श्रुति सम्भिन्नार्थी होइन। त्यस्तै जन्म मृत्यु पनि होइन। सुन्दाखेरि नै एउटा जन्म अर्को मृत्यु, बेग्ला बेग्लै भयो, सुन्दाखेरि त उस्तै लाग्नु पऱ्यो नि हो। त्यही भएर जन्म मृत्यु पनि होइन। त्यस्तै अर्को छ यहाँ दिन।
हो। अब हेर्नुहोस् त, एउटा ह्रस्व दिन छ, अर्को दीर्घ दिन छ भने यो चाहिँ हाम्रो श्रुति सम्भिन्नार्थी शब्द हो, किनकि सुन्दाखेरि उस्तै छ नि त दिन, तर यसको अर्थ चाहिँ के हुन्छ, बेग्लै हुन्छ। अब यो ह्रस्व दिन भनेको के हो भन्दाखेरि दिउँसो, दिउँसोको जुन समय छ त्यसलाई हामी दिन भन्छौँ। र अर्को दीर्घ दिन भनेको के हो, दुखी, दरिद्र होइन, गरिबलाई हामीहरू के भन्छौँ, दिन भन्छौँ, दीर्घ दिन। त्यही भएर यो दुइटाको अर्थ त बेग्ला बेग्लै भयो, तर सुन्दाखेरि उस्तै भएकाले यसलाई हामी भन्छौँ श्रुति सम्भिन्नार्थी शब्द। ठिक छ ल। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा के भनेको छ, प्रश्न नम्बर 3 मा अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेर हामीलाई भनेको छ है। ल, पहिलो शब्द दिएको छ यहाँ अवमूल्यन भनेर हो, 3 नम्बरमा हेर्नुहोस्। ल, अब के हो त अवमूल्यन भन्ने कुरा हामीले चाहिँ थाहा पाउनु पर्यो है। अवमूल्यन भनेको चाहिँ कुनै पनि सामानको मूल्य घट्नु अथवा कुनै पनि चिजको मूल्य चाहिँ, महत्त्व चाहिँ घट्नु, त्यसलाई हामी भन्छौँ अवमूल्यन। अब अवमूल्यनको चाहिँ हामीले वाक्यमा प्रयोग गर्नु पर्यो भने कसरी गर्न सकिन्छ भन्दाखेरि, अब हेर्नुहोस् अहिले के छ, मानव बेचबिखन धेरै छ होइन। त्यही भएर यसको वाक्यमा प्रयोग गर्दाखेरि मानवले मानवलाई बेचबिखन गरेर अथवा गर्दा, मानवले मानवलाई बेचबिखन गर्दा मानवताको अवमूल्यन भएको छ भनेको मानवताको मूल्य घटेको छ, मानवताको महत्त्व घटेको छ। फेरि एकचोटि, मानवले मानवलाई बेच्दा अथवा बेच्ने गर्दा मानवताको अवमूल्यन भएको छ भनेर यसरी हामीले चाहिँ प्रयोग गर्न सक्छौँ वाक्यमा है, एकदम स्पष्ट, अर्थ स्पष्ट हुने गरी। त्यस्तै अर्को छ हंसले ठाउँ छोड्नु होइन। यो चाहिँ एउटा हाम्रो साङ्केतिक अर्थ यसले राख्छ। हंसले ठाउँ छोड्नु भनेको यो हाम्रो टुक्का हो है। खासमा यसको शब्दको अर्थमा जाने भने हंस भनेको हाँस, हाँसले आफ्नो ठाउँ छोड्नु भनेको, तर यसको जुन अर्थ छ त्यो चाहिँ अलि गहिरो छ। हंसले ठाउँ छोड्नु भनेको चाहिँ होस गुम्नु भन्न खोजेको हो क्या होइन, तपाईँको होस चाहिँ हराउनु भन्न खोजेको। जस्तो मानिलिउँ अहिले 81 भूकम्प आयो भने तपाईँको हंसले के हुन्छ, ठाउँ छोड्छ होइन, तपाईँको होस हराउँछ भन्न खोजेको। त्यस्तै अब यसको वाक्यमा प्रयोग गर्ने हो भने, ल अब एसएलसीकै कुरा गरौँ। एसएलसीमा फेल भएको खबरले रामेको हंसले ठाउँ छोडेछ भनेको रामेको होस सब उडेछ। फेरि एकचोटि, एसएलसीमा फेल भएको खबरले रामेको हंसले ठाउँ छोडेछ भनेर हामी यसरी अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्न सक्छौँ। ल, अब त्यसो भए अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 4 मा तलका शब्दमध्ये शुद्ध शब्द चिनेर लेख्नुहोस् भनेर भनेको छ है। अब कुन चाहिँ शुद्ध शब्द हो त्यो हामीले लेख्नुपर्नेछ। अब यहाँ पहिलोमा चाहिँ हेर्नुहोस्, सशक्त भन्ने जुन हामीलाई शब्द दिएको छ यो 4 को क को अ नम्बरमा, भनेपछि हामीलाई यहाँ कुन चाहिँ स ठिक हो, स मोटो स, पेट चिरेको स, पातलो सको प्रयोगको बारेमा हामीलाई थाहा हुनुपर्ने छ। अथवा भनौँ तालव्य स, मूर्धन्य स, त्यस्तै दन्त्य स को बारेमा थाहा हुनुपर्ने छ। तालव्य भनेको मोटो स होइन, मूर्धन्य भनेको षट्कोण स र दन्त्य भनेको पातलो स है। यिनीहरूको प्रयोगको बारेमा थाहा पाउनुपर्छ। सशक्त भनेको एकदम शक्तिशाली, सबै कुराबाट युक्त भएको है। अब सशक्तको यहाँ कुन चाहिँ हाम्रो ठिक हुन्छ भनेर हामीले हेर्नु पर्यो है। त्यसो भए यो सशक्तमा हाम्रो यो जुन पहिलो छ, सुरुमा पातलो छ र दोस्रोमा मोटो स भएको हो, यो चाहिँ हाम्रो के हो, शुद्ध शब्द हो। ठिक छ ल, यो भयो हाम्रो 4 को क को अ नम्बर सशक्त। अब दोस्रो छ यहाँ चिरञ्जीवी भन्ने शब्द। चिरञ्जीवी शब्दको अर्थ के हुन्छ भन्दाखेरि चिरकालसम्म जीवन्त रहने। चिरकाल भनेको अनन्तकालसम्म होइन, धेरै वर्षसम्म जो बाँचिरहन्छ उसलाई हामी चिरञ्जीवी भन्छौँ, चिरकालसम्म जीवन्त रहने होइन। त्यसो भए यो चाहिँ हाम्रो एउटा तत्सम शब्द हो। तत्सम भनेको संस्कृतबाट आएको शब्दलाई हामी
तत्सम शब्द भन्छौँ। शब्दलाई 3 प्रकारले विभाजन गर्न सकिन्छ। एउटा तत्सम, अर्को तद्भव, अर्को आगन्तुक। तत्सम भनेको संस्कृतबाट आएका शब्दहरू तत्सम शब्दहरू हुन्। त्यस्तै तद्भव भनेको ठेट नेपालीका शब्दहरू तद्भव शब्दहरू हुन्। आगन्तुक भनेको चाहिँ हाम्रो विदेशबाट आएका शब्दहरूलाई हामी आगन्तुक शब्द भन्छौँ है। जस्तो अङ्ग्रेजीबाट आयो कार हैन, हिन्दीबाट आयो जलेबी, फारसीबाट पनि आयो, फारसीबाट पनि धेरै शब्दहरू आएका छन्, तारिक, तारिफ, यस्ता शब्दहरू चाहिँ आगन्तुक शब्दहरू हुन्। ल अब यहाँ चिरञ्जीवीमा कुन चाहिँ हाम्रो शुद्ध हो भन्दाखेरि जुन यो आदि य गोरुसिङे य भएको यो जुन शब्द छ यो चाहिँ हाम्रो एकदम शुद्ध शब्द हो। ठिक छ, त्यसो भए यो प्रश्न नम्बर 4 पनि हाम्रो सकियो। अब प्रश्न नम्बर 5 मा जाउँ हामी। प्रश्न नम्बर 5 मा के भनेको छ, तलका वाक्यलाई शुद्ध पारी लेख्नुहोस् भनेको छ। शुद्धिकरणको प्रश्न दिएको छ है। यो वाक्य दिएको छ, शोभाले गहभरि आँसु पारेर भनिन् दाजुसँग एक वचन नसोधिकन जाने भनेर यहाँ भनिराखेकी छिन् शोभाले। अब हेर्नुहोस् यहाँ यो शुद्ध पार्नु पर्दाखेरि कहाँ गल्ती छ हेरौँ है। शोभाले गहभरि जुन यो रि छ यो रस्सो इकार हुनुपर्ने हो यसमा, यो रमा है, यसरी गहभरि यो प्रकारले हुनुपर्ने हो, एउटा यो गल्ती छ। त्यस्तै शोभाले गहभरि आँसु पारेर भनिन्। अब शोभाले भनेको कुरालाई हामीले यहाँ एउटा यसरी उद्धरण चिन्हमा राख्नुपर्ने हुन्छ, किनकि कसैले भनेको कुरालाई हामीले फेरि भन्नु पर्दाखेरि त्यसलाई हामीले उद्धरण चिन्हमा राख्ने गरिन्छ हैन। इन्भर्टेड कमा भन्छौँ हामी अङ्ग्रेजीमा। सो यहाँ उद्धरण चिन्हमा राख्न गल्ती भएको छ। र अर्को हेर्नुहोस्, यो जुन दाजुसँग एक वचन नसोधिकन जाने भनेर भनेको छ, जुन यो दाजु र सँग यो जोडिनु पर्ने हुन्छ है, किनकि यो सँग भनेको के हो, हाम्रो नामयोगी हो। त्यही भएर यो सँग चाहिँ दाजुसँग के हुन्छ, जोडिन्छ हो। यहाँ यो गल्ती छ। भनेपछि तपाईँहरूले एउटा यसरी नै वाक्य लेख्नु होला, जुनमा गहभरिको रि छ जुन त्यसलाई रस्सो बनाउनुहोस्, एउटा उद्धरण चिन्ह यहाँ हाल्नु होला, त्यस्तै दाजुसँगलाई जोड्नु होला। यो चाहिँ तपाईँहरूको के हो, शुद्ध वाक्य हो। ठिक छ, अरू सबै ठिकै छ। ल अब त्यसो अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा के भनिएको छ भन्दा रेखाङ्कित शब्दको शब्दवर्ग पहिचान गरी लेख्नुहोस् भनेर भनेको छ। अब यहाँ एउटा वाक्य छ, एउटा होइन दुईवटा वाक्य छ। गुणस्तरीय वस्तु उत्पादन गरेर पनि साना उत्पादनहरू घाटामा जान्छन्, यसले अन्ततः स्थानीय मौलिक र बहुउपयोगी उत्पादनलाई विस्थापित गर्छ भनेर एउटा दुईवटा वाक्य यहाँ दिएको छ। अब हेर्नुहोस्, यो गुणस्तरीय भन्ने शब्दलाई यहाँ चाहिँ रेखाङ्कन गरिएको छ, अन्डरलाइन गरिएको छ। अब गुणस्तरीय भनेको के हो त हैन, कुन चाहिँ पद हो, नाम हो कि सर्वनाम हो कि विशेषण हो कि क्रियाविशेषण हो कि संयोजक हो कि निपात हो कि विस्मयादि बोधक शब्द पो हो कि नामयोगी हो कि, त्यो हामीले पत्ता लगाउनु पर्ने छ है। अब यहाँ हेर्नुहोस्, गुणस्तरीय वस्तु, कस्तो वस्तु, गुणस्तरीय वस्तु भनेपछि यहाँ यो जुन वस्तु छ यो वस्तुको विशेषता जनाइरहेको छ। कस्तो खालके वस्तु, गुणस्तरीय वस्तु। त्यही भएर नाम वा सर्वनामको विशेषता जनाउने शब्दलाई हामी के भन्छौँ, विशेषण भन्छौँ। यहाँ वस्तुको विशेषता देखाइरहेको कारणले यो गुणस्तरीय भन्ने शब्द के हो, हाम्रो विशेषण हो। ठिक छ। ल अब यो उत्पादन भनेको त सिधै हाम्रो के हो, नाम हो हैन। गुणस्तरीय वस्तु उत्पादन गरेर पनि साना उत्पादनहरू घाटामा जान्छन् भनेको छ। भनेपछि के गरेर, उत्पादन गरेर। सो यो उत्पादन भनेको हाम्रो नाम पद भयो। अब यहाँ गरेर छ, यो गरेर भनेको के हो हेर्नुहोस्, पढेर, सुनेर, सुतेर, खाएर, उठेर, गरेर, हिँडेर, यस्ता शब्दहरूलाई हामी क्रिया विशेषण भन्छौँ अथवा क्रियायोगी भन्छौँ। त्यही भएर यो शब्द भनेको के हो, हाम्रो क्रियायोगी हो, अथवा यसलाई क्रिया विशेषण पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब जान्छन् भनेको छ। अब जान्छन् के हो त भन्दा हेर्नुहोस्, यो जान्छन्ले के गरेको छ, यो वाक्यमा यो वाक्यलाई टुङ्ग्याएको छ, यो वाक्यलाई अन्त्य गरेको छ, फिनिस गरेको छ।
हैन। भनेपछि कुनै पनि वाक्य टुङ्ग्याउने शब्दलाई हामी के भन्छौँ? क्रियापद भन्छौँ। के भन्छौँ? क्रियापद भन्छौँ। अब यहाँ यो जान्छन्, यदि जान्छन् भन्ने शब्द यो वाक्यमा नभएको भए यो वाक्य के हुँदैन थियो? अन्त्य हुँदैन थियो, टुङ्गिँदैन थियो। गुणस्तरीय वस्तु उत्पादन गरेर पनि साना उत्पादनहरू घाटामा मात्रै हुन्थ्यो। त्यही भएर जान्छन्ले टुङ्ग्याउने काम गरिरहेको हुनाले यसलाई हामी क्रियापद भन्छौँ। ठिक छ? ल अब अर्को यहाँ शब्द छ यसले। अब यो यसले भनेको के हो हैन? अब हेर्नुहोस्, गुणस्तरीय वस्तु उत्पादन गरेर पनि साना उत्पादनहरू घाटामा जान्छन्। यसले भनेको केले भन्दा घाटामा जाने कुराले। त्यही भएर यो जुन यसले भनेको हाम्रो यहाँ के हुन्छ? सर्वनाम हुन्छ है। किनकि यसले नामको सट्टामा यो प्रयोग भइरहेको छ हैन। घाटामा गएको कुरालाई यसले प्रतिबिम्ब गरिरहेको छ, त्यसको सट्टामा यो आइरहेको छ। सो यो भनेको के हो? हाम्रो सर्वनाम हो। त्यस्तै यहाँ र भन्ने अर्को शब्द दिएको छ। अब यो र भनेको त हेर्नुहोस्, यसले अन्ततः स्थानीय मौलिक र बहुउपयोगी उत्पादनलाई विस्थापित गर्छ भनेको छ। दुईवटा शब्दलाई यसले छुट्याइरहेको छ। स्थानीय मौलिक र बहुउपयोगी भन्ने जुन दुईवटा शब्द छ, यसलाई छुट्याइरहेको कारणले यो र भनेको के हो? संयोजक हो। कुनै पनि दुईवटा शब्द अथवा वाक्यहरूलाई छुट्याउने शब्द जुन छ त्यसलाई हामी संयोजक भन्छौँ। र, अनि, पनि, तापनि यस्ता शब्दहरू चाहिँ हाम्रो संयोजक हुन् है। ल यसरी हामीले यो प्रश्न नम्बर 5 पनि सकाइसकेका छौँ। अब यहाँ प्रश्न नम्बर 6 मा छ हेर्नुहोस्, तलको गद्यांशबाट उपसर्ग र प्रत्यय लागेका दुईवटा शब्द पहिचान गरी लेख्नुहोस् भनेर 6 को क मा हामीलाई प्रश्न सोधिएको छ। अब यहाँ उपसर्ग र प्रत्यय लागेको दुईवटा शब्दहरू के हो भनेर हामीले हेर्नुपर्ने छ है। त्यसो भए यहाँ हेर्नुहोस्, यो एउटा विज्ञान भन्ने शब्द छ। विज्ञान भनेको बी प्लस ज्ञान, विज्ञान भनेपछि यसमा ज्ञान भन्ने मूल शब्दमा बी भन्ने उपसर्ग लागेर विज्ञान बनिरहेको छ है। हो, यो एउटा उपसर्ग लागेको शब्द भयो। त्यस्तै अर्को प्रविधि। प्रविधि भनेको प्र प्लस विधि, विधि भनेको तरिका, प्र प्लस विधि प्रविधि हैन। ल यो पनि हाम्रो अर्को उपसर्ग लागेको शब्द भयो। दुईवटा उपसर्ग लागेको शब्द हामीले सकायौँ। त्यस्तै अब अरू हेरौँ, विज्ञान र प्रविधिको विकासले मानव जीवन सहज भएको छ। भौतिक सुखको उन्मादले मानिसभित्र मानवता हराउँदै गएको छ। भनेपछि यो जुन भौतिक छ र यो मानवता छ, यो प्रत्यय लागेको शब्दहरू हुन्। कसरी भन्नुहुन्छ भने भौतिक भनेको भूत प्लस इक भौतिक, भूत प्लस इक भौतिक। भूत भन्ने जुन आधार शब्द छ त्यसमा इक भन्ने प्रत्यय लागेर हाम्रो भौतिक भन्ने व्युत्पन्न शब्द बनेको छ। त्यस्तै अर्को हेर्नुहोस्, मानवता। मानवता भनेको मानव प्लस ता मानवता। मानव भन्ने जुन मूल शब्द छ त्यसमा ता भन्ने प्रत्यय लागेर मानवता भन्ने हाम्रो व्युत्पन्न शब्द बनेको छ। त्यही भएर यो हाम्रो ता भन्ने यहाँ प्रत्यय रहेछ। यसरी हामीले उत्तर लेख्नु पर्यो। ठिक छ? ल प्रश्न नम्बर 6 को क पनि हाम्रो सकिएको छ। अब प्रश्न नम्बर 6 को ख मा जाउँ। प्रश्न नम्बर 6 को ख मा यहाँ के भनिएको छ भन्दाखेरि समास भए विग्रह, विग्रह भए समास गर्नु भनेर भनेको छ। समास र विग्रहको हामीलाई प्रश्न सोधिएको छ। अब हेर्नुहोस्, मतदानको अधिकार, मतदानको अधिकार भनेर भनेको छ। भनेको भोटिङ राइट्स भन्छौँ नि हामी, भोट गर्ने अधिकार हो। मतदानको अधिकार यो भनेको विग्रह गरेको छ। अब यसलाई समास गर्ने हो भने एउटै बनाउने के हुन्छ भन्दा मताधिकार। के अरे? मताधिकार, मतदानको अधिकार, मताधिकार है। त्यस्तै अर्को छ यहाँ दाजु भाइ भन्ने शब्द छ। यो समस्त शब्द हो। यसलाई हामीले विग्रह गर्नु पर्यो भने हामी के गर्न सक्छौँ? दाजुभाइलाई दाजु र भाइ, दाजुभाइ।
ठिक छ। ल यसरी हामीले गर्न सक्यौँ, यो समास र विग्रह हामीले गऱ्यौँ। अब अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर हाम्रो 7 को कमा। लाल विद्यालय कोष्टकमा दिएका धातु र सङ्केतको सहायताले वाक्य पुरा गर्नुहोस् भनेको छ। कमा दिएको छ। लाल विद्यालय जा भन्ने धातु छ र पूर्ण वर्तमान छ। पूर्ण वर्तमान भनेको वर्तमान कालको पूर्ण पक्ष हुनु पर्यो हैन। पूर्ण पक्ष कसरी थाहा पाउने भन्दा एको एकाएकी यदि कुनै पनि क्रियापदमा प्रयोग भएको छ भने त्यो हाम्रो पूर्ण पक्ष हुन्छ र वर्तमान काल भनेको अहिलेको काल। छु, छौँ, छस्, छे हैन, हुन्छौँ, हुन्छौँ, गर्छौँ, खान्छौँ, सुत्छौँ, उठ्छौँ हो, यस्ता चाहिँ वर्तमानका क्रियापदहरू हुन् है। अब पूर्ण वर्तमान भनेपछि एको प्लस छ अथवा एको प्लस छे यस्तो तरिकाले हामीले प्रयोग गर्नु पर्यो। अब यो लाल विद्यालय जा भनेको छ है, अनि पूर्ण वर्तमान। त्यसो भए लाल विद्यालय जाएको छ त हुँदैन, गएको छ। ठिक छ। अब यसलाई पूर्ण भविष्यत भनेको भए गएको हुनेछ हुन्थ्यो। पूर्ण भूत भनेको भए लाल विद्यालय गएको थियो भन्ने हुन्छ। वर्तमान भएर चाहिँ गएको छ भयो। ठिक छ। ल अब दोस्रोमा जाउँ। हामी राष्ट्र निर्माणमा सामान्य भविष्यतमा हामीले परिवर्तन गर्नुपर्ने छ। लाग भन्ने धातु छ, सामान्य भविष्यत भन्ने सङ्केत दिएको छ हामीलाई है। ल अब हेर्नुहोस् के हुन्छ। हामी राष्ट्र निर्माणमा लाग्नेछौँ, भविष्यत हो नि त, लाग्नेछौँ। त्यसो भए लाग्ने छौँ। अब यही चाहिँ सामान्य वर्तमान भएको भए हामी राष्ट्र निर्माणमा लाग्छौँ भन्ने हुन्थ्यो है। त्यस्तै सामान्य भूतकाल भएको भए के हुन्थ्यो, हामी राष्ट्र निर्माणमा लाग्यौँ भन्ने हुन्थ्यो है। ल यसरी हामीले गर्न सक्छौँ। अब 7 को गमा जाउँ हामीहरू। नेपाली युवाले स्वदेशमै रोजगारी पाऊ भन्ने धातु छ र सम्भावनार्थ भन्ने सङ्केत दिएको छ। सम्भावना देखाउनु पर्ने छ। भाव र अर्थको आधारमा हाम्रो वाक्यलाई सामान्य अर्थ हैन, त्यस्तै आज्ञार्थ, इच्छार्थ, सम्भावनार्थ, त्यस्तै प्रेरणार्थमा चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ। यसलाई विभाजन गरिएको छ है। अब हेर्नुहोस्, नेपाली युवाले स्वदेशमै रोजगारी पाउलान्। सम्भावनार्थ पोसिबिलिटी, प्रोबाबिलिटी, पाउन पनि सक्छन् नपाउन पनि सक्छन्, तर पाउलान्। ठिक छ। यसरी त्यस्तै अब अर्कोमा जाउँ। घ नम्बरमा छ लोकतन्त्रको संस्थागत विकास हु भन्ने यहाँ धातु दिएको छ र इच्छार्थमा परिवर्तन गर्नुपर्ने छ हैन। इच्छार्थ भनेको चाहिँ इच्छा देखाउनु पर्यो। भने लोकतन्त्रको संस्थागत विकास होस्, इच्छार्थ है, होस्। ल अब सम्भावनार्थ भएको भए के हुन्थ्यो, लोकतन्त्रको संस्थागत विकास होला भन्ने हुन्थ्यो हैन। सामान्य अर्थ भएको भए हुन्छ भन्ने हुन्थ्यो हैन, तर यहाँ इच्छार्थ भएको कारणले होस्। ठिक छ। ल अब अर्को प्रश्नमा जाऊँ। प्रश्न नम्बर 8 मा कोष्टकमा दिएको निर्देशन अनुसार वाक्य परिवर्तन गर्नुहोस् भनेर भनेको छ। अब वाक्य परिवर्तन गर्नुपर्ने छ। शारदाले पाथिभराको दर्शन गरिन् भनेको छ। यसलाई कर्मवाच्यमा परिवर्तन गर्नुपर्ने छ। हाम्रो वाच्य 3 प्रकारको हुन्छ, कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य है। कर्तृवाच्य भनेको कर्ता प्रमुख भएको वाच्य कर्तृवाच्य। कर्मवाच्य भनेको कर्म प्रमुख भएको, काम प्रमुख भएको वाक्य कर्मवाच्य। भाववाच्य भनेको चाहिँ क्रिया प्रमुख भएको। अब इङ्ग्लिसमा भन्नुपर्दाखेरि सब्जेक्ट चाहिँ मेन भएकोलाई हामी कर्तृवाच्य, अब्जेक्ट मेन भएकोलाई कर्मवाच्य र भर्ब चाहिँ मेन भएको कारणले त्यसलाई हामी भाववाच्य भन्छौँ। अब हामीलाई जुन यहाँ वाक्य दिएको छ, शारदाले पाथिभराको दर्शन गरिन्, यो भनेको हाम्रो कर्तृवाच्यमा छ। किनकि यसमा शारदा भन्ने जुन कर्ता छ, मतलब जुन सब्जेक्ट छ, काम गर्ने मान्छे, त्यो प्रमुख छ। किनकि यहाँ जुन भर्ब छ, क्रिया छ गरिन्,
गरिन् भनेको के छ, शारदाको आधार हुन्छ, शारदाले गरिन् हैन। अब यसलाई कर्मवाच्यमा परिवर्तन गर्नुपर्ने छ। कर्मवाच्यमा परिवर्तन गर्दाखेरि एकदम सजिलो छ। हेर्नुहोस्, द्वारा भन्ने भाषिक इकाइ हामी प्रयोग गर्न सक्छौँ है। भनेपछि शारदाले पाथिभराको दर्शन गरिन्लाई कर्मवाच्यमा शारदाद्वारा पाथिभराको दर्शन गरियो। के को दर्शन? पाथिभराको दर्शन गरियो है। भनेको कर्म प्रमुख भयो, किनकि पाथिभरा दर्शन गर्नु भनेकै उसको के हो, काम हो, कर्म हो। यसरी हामीले थाहा पाउन सक्छौँ है। त्यसो भए यहाँ लेख्नुहोस्, शारदाद्वारा पाथिभराको दर्शन गरियो। यस प्रकारले। त्यस्तै अब 8 को खमा छ। हेर्नुहोस्, भाइ सधैँ गृह कार्य गर्छ भनेर भनेको छ र यसलाई प्रेरणार्थकमा हामीले परिवर्तन गर्नुपर्ने छ। भनेको कसैको प्रेरणा पाएर हैन भाइले चाहिँ के गर्नु पर्यो, गृह कार्य गर्नु पर्यो भन्दाखेरि अब हेर्नुहोस्, भाइ सधैँ गृह कार्य गर्छ ल हामीले के गर्न सक्छौँ, गुरुले भाइलाई सधैँ गृह कार्य गराउनुहुन्छ अथवा म भाइलाई सधैँ गृह कार्य गराउँछु। त्यसो लेख्नुहोस्, म भाइलाई सधैँ गृह कार्य गराउँछु। यस प्रकारले। त्यस्तै अब अर्को छ, हेर्नुहोस् 8 को गमा, मेरी सानी छोरी छमछम नाच्छे भनेर भनेको छ। यसलाई पुलिङ्गमा परिवर्तन गर्नुपर्ने छ हैन। पुलिङ्ग भनेको केटा जात जनाउने हैन। सो मेरी सानी छोरी छमछम नाच्छेलाई अब पुलिङ्गमा परिवर्तन गर्दाखेरि मेरो सानो छोरो छमछम नाच्छ है। मेरीको ठाउँमा के हुन्छ, अब मेरो सानो छोरो छमछम नाच्छ। त तपाईँले मेरो सानो छोरा छमछम नाच्छ भनेर लेख्दा पनि हुन्छ, छोरो लेख्दा पनि हुन्छ, फरक परेन। ठिक छ ल। अब 8 को घमा जाउँ, हिउँद लागेपछि घाम प्यारो हुन्छ। यसलाई हामीले मिश्र वाक्यमा परिवर्तन गर्नुपर्ने छ है। मिश्र वाक्यमा, मिश्र वाक्य भनेको त्यस्तो खालके वाक्य जसमा जब तब, जसरी त्यसरी उसरी यस्तो प्रकारको शब्दहरू प्रयोग भएको छ भने त्यस्तो वाक्यलाई हामी मिश्र वाक्य भन्छौँ। अब यो हामीलाई जुन दिएको छ, हिउँद लागेपछि घाम प्यारो हुन्छ, यो एकदम सरल वाक्यमा दिएको छ है। यो सरल वाक्य हो। अर्को हुन्छ एउटा संयुक्त वाक्य। त्यसमा के हुन्छ, कुनै पनि दुईटा वाक्य जोड्नलाई यदि संयोजक प्रयोग भयो भने त्यसलाई संयुक्त वाक्य भनिन्छ। जस्तो र, अनि, पनि, तापनि जस्ता शब्दहरू प्रयोग भयो भने त्यो संयुक्त वाक्य हुन्छ। जस्तो यहाँ हेर्नुहोस्, हिउँद लागेपछि घाम प्यारो हुन्छ, यो सरल वाक्य हो। अब यसलाई मैले संयुक्त वाक्यमा परिवर्तन गर्नु पर्यो भने हिउँद लाग्छ अनि घाम प्यारो हुन्छ, यो संयुक्त वाक्य भयो। तर अब मिश्र वाक्यमा लेख्नु पर्यो भने कसरी लेख्न सकिन्छ, जब हिउँद लाग्छ तब घाम प्यारो हुन्छ। ठिक छ हो। यो चाहिँ हाम्रो मिश्र वाक्यमा भयो। जब हिउँद लाग्छ तब घाम प्यारो हुन्छ भनेर यसरी हजुरहरूले लेख्न सक्नुहुन्छ है। ल, प्रश्न नम्बर 8 पनि सक्यो। अब प्रश्न नम्बर 9 मा हेर्नुहोस् के भनेको छ। हामी प्रश्न नम्बर 9 सम्म गर्छौँ। यो हाम्रो व्याकरणको अभ्यास हो। अब प्रश्न नम्बर 9 मा भनेको छ, 3 वटा अज्ञात पक्षको क्रियापदको प्रयोग गरी 3 वाक्यमा आफ्नो साथीको बयान गर्नुहोस् भनेको छ है। भनेपछि 3 वटा अज्ञात पक्षको क्रियापद हामीले प्रयोग गर्नु पर्यो। त्यस्तै 3 वाक्यमा लेख्नु पर्यो र साथीको बयान हुनु पर्यो। 3टा कुरा याद राख्नुहोस्। अज्ञात पक्षमा हुनु पर्यो है, 3टा वाक्य हुनु पर्यो, साथीको बयान हुनु पर्यो। ल, अब हेर्नुहोस्, अज्ञात पक्ष भनेको के हो। हाम्रो भूतकालमा 5वटा पक्ष हुन्छ
सामान्य पक्ष, अपूर्ण पक्ष, पूर्ण पक्ष, अज्ञात पक्ष, अभ्यस्त पक्ष। वर्तमान काल र भविष्यकालमा जम्मा 3टा पक्ष हुन्छ, सामान्य पक्ष, अपूर्ण र पूर्ण है। अब अज्ञात पक्ष भनेको चाहिँ के हो भन्दाखेरि त्यस्तो खालके काम जुन भूतकालमा भइसक्यो तर बल्ल आज आएर थाहा हुँदैछ, यसलाई हामी भन्छौँ अज्ञात पक्ष। जस्तो भाइले खाना खाएछ, अब खाएछ हिजै खाएको तर आज थाहा हुँदैछ हैन। तिमी त हिजो राति सुतेछौ हैन, अब ऊ सुतेको हिजो राति हो तर बल्ल आज थाहा भयो कि सुतेछौ भन्ने कुरा हो। यो चाहिँ के हो? भूतकाल हो, वर्तमान काल होइन, यो भूतकाल हो। सो यसरी हामीले अज्ञात पक्षको प्रयोग गरेर आफ्नो साथीको बारेमा के गर्नुपर्ने छ? बयान गर्नुपर्ने छ। ठिक छ? ल हेर्नुहोस् है, म यहाँ लेख्दैछु उत्तर यहाँ मुनि। मेरो साथीले कक्षा 8मा निकै मेहनत गरेछ। निकै मेहनत गरेछ। हेर्नुहोस् त, यो अज्ञात पक्ष भयो है, गरेछ। उसले गरेको थियो, हामीलाई भर्खर के हुँदैछ थाहा हुँदैछ हैन। तपाईँलाई भर्खर थाहा भयो कि उसले मेहनत गरेको रहेछ। मेरो साथीले कक्षा 8मा निकै मेहनत गरेछ है। उसले पक्नुहोस् है, ऊ पढाइका साथसाथै पक्नुहोस् है, ऊ पढाइका साथै खेलकुदमा पनि प्रथम भएछ। के भएछ? प्रथम भएछ। प्रथम भएको रहेछ। मलाई थाहा नै थिएन, तपाईँलाई भर्खर थाहा हुँदैछ कि ऊ प्रथम भएछ भन्ने कुरा है। मेरो साथीले कक्षा 8मा निकै मेहनत गरेछ, ऊ पढाइका साथै खेलकुदमा पनि प्रथम भएछ। त्यस्तै गुरुहरूले पनि उसलाई धेरै सहयोग गर्नुभएछ हैन। गुरुहरूले पनि उसलाई धेरै सहयोग गर्नुभएछ, ऊ मेहनती भएको कारणले गर्दाखेरि है। ल यसरी हामीले अज्ञात पक्षमा आफ्नो साथीको 3 वाक्यमा हामीले बयान गऱ्यौँ। यो सँगै अब तपाईँहरूले हेर्नुहोस्, जसरी पनि वाक्य बनाउन सक्नुहुन्छ आफ्नो मनपर्ने साथीको बारेमा, तर अज्ञात पक्षमा हुनु पर्यो है। ल यो सँगै हाम्रो यो प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 9 सम्मका जुन व्याकरणका अभ्यासहरू छन् ती सकिसकेका छन्। हजुरहरूलाई केही नबुझेको जस्तो लाग्यो भने हजुरहरूले कमेन्टमा हामीलाई भन्न सक्नुहुन्छ र हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया अवश्य दिनुहोला। र हाम्रो नेपाल अनलाइन स्कुलको बारेमा केही जानकारी चाहिएको छ भने यो नम्बर 9849595895 मा भाइबर, टेलिग्राम त्यस्तै वाट्सएपमा हजुरहरूले म्यासेज गर्न सक्नुहुनेछ। अनि हजुरहरूलाई यो हाम्रो नेपाल अनलाइन स्कुलको टिमलाई केही सल्लाह सुझाव सजेसन्सहरू दिन मन लाग्यो भने अथवा हजुरहरूले युट्युबमा कुनै सब्जेक्टको कुनै टपिकको भिडियो भेटाउनु भएन, युट्युबमा त्यो भिडियो रहेछ भने हजुरहरूले हामीलाई यही नम्बरमा कल मार्फत अथवा मेसेज मार्फत भन्न सक्नुहुनेछ। हामीले शीघ्र यथाशीघ्र त्यो सब्जेक्ट त्यो टपिकको भिडियो बनाएर हजुरका निम्ति युट्युबमा हालिदिनेछौँ। र हजुरहरूले हामीलाई टिकटक त्यस्तै ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ है। हामीले त्यहाँबाट तपाईँहरूलाई नयाँ नयाँ अपडेटहरू दिन्छौँ। यो टिकटक, ट्विटर र इन्स्टाग्राममा हजुरहरूले नेपाल अनलाइन स्कुल भनेर सर्च गरी हामीलाई फलो गर्न सक्नुहुनेछ। र हाम्रो भिडियोलाई सकेसम्म लाइक, सब्सक्राइब र सेयर गरेर हामीलाई सहयोग गरिदिनु होला। हजुर पनि नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला
भनेर विनम्र अनुरोध गर्दै आज म हजुरहरूबाट बिदा लिन चाहन्छु। हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।